Hello, what's up, guys? So, today is just another day, August 1, है ना? अब के रे सर डाउनटाउन तेरे घर ऐसे घूमिया रहते हैं डाउनटाउन नाम पानी देर ठाम छुट्टियाँ सो कोई लाभ के रे खासे देती देर था थे ना अब ऐसे सोल्टी लाइट जैसा चप्पा चप्पा था सर वंशा है ना तेरे गॉफ लाइट रहते अब आज अच्छी के रे ऑलरेडी डाउनटाउन में सो अनि जस्ट त्यहाँ अब जस्ट इभिनिङ वाक अथवा जे भए पनि 9 बजीसम्म घाम लागि नै हाल्छ डाउनटाउनमा अब के अरे जाँदैछौँ आज चाहिँ होइन सो इट्स कन बी लाइक सर्ट एन्ड स्विट ब्लग है काइन्ड अफ अ डेली ब्लग अब त्यही हो विल सी एट द डाउनटाउन हामी चाहिँ अब डाउनटाउनको सिन भ्यू देखिने ठाउँ आइसक्यो त्यहाँबाट चाहिँ अब पार्किङ पाउन भने चाहिँ अब त्यस्तै हो पार्किङ चाहिँ अब त्यस्तै हो डाउनटाउनमा आज अब अलिकति प्याकै होला यतिखेर त झन् डाउनटाउन प्याक भएको सोल्टी फेरि एक ठाउँमा बोलाएर उबर हान्न गइदियो फेरि अब तनाव त्यस्तो छ यस्तो त छ साथीहरू अब अनि उहाँदेखि म अर्को ठाउँमा जान लागेको अब बिचमा के अरे यतै अब भन्यो मैले बाटो अर्को लिएँ एक्जिट अर्को लिएँ अब मेरो त उबर आयो म त हिँड्दिनँ भयो त अब कहाँ जाने अब त्यहीँ अब एक्चुली जहाँबाट चाहिँ त्यहीँ जाने म आउँछु भनेको छ अब कतिखेर आउँछ थाहा छैन अब ढिलो आयो भने पनि सोल्टीलाई अब खाना खानु लाउनुपर्छ त्यही हो ल अब यहाँबाट चाहिँ कम्प्लिटली स्टपमा आएँ जस्तो छ जाम भएर यो सिएटलको फेरि हाइवेमा ह्युस्टनको हाइवे चाहिँ एकदमै ठुलो छ एकदम मिसिन छ यहाँको हाइवे चाहिँ एकदमै सानो छ हामीले डाउनटाउन आएको धेरै भएन डाउनटाउन अब उहिले आएको अहिले चाहिँ मनी दुई तिन महिना भयो कि अस्ति न चाहिँ हामी डाउनटाउन पनि गएको हो तर डाउनटाउन गए पनि हाम्रो फिक्स पोइन्ट मात्र थियो होइन अनि ठ्याक्कै आज आउन मन लागेको कारण भनेको चाहिँ अस्ति मेरै त्यो एउटा पुरानो भिडियो हेर्दा थिएँ त्यो सिएटल डाउनटाउनको त्यहाँनिर गएको चाहिँ यसो हेरेको त्यो ठाउँ चाहिँ कहाँ रहेछ भनेर यसो हेरेँ अनि त्यो अर्कै पिच हो कि कहाँ भन्ने ठाउँमा रहेछ त्यस त्यहाँ पनि जानु पऱ्यो अनि सोल्टेल फेरि एक दुईवटा ठाउँ पनि छ आऊ भनेर भन्दै थियो अब सोल्टेल आऊ भनेको सोल्टेल पत्ता फेरि उभर लिएर कहाँ कुदाएर थाहा छैन तँलाई वासिङटनको एकदमै खतरा लागेको ठाउँ है वासिङटनको होइन डाउनटाउनको एकदम खतरा लागेको ठाउँ चाहिँ के छ त अहिले त्यहाँ मलाई त अस्ति एक्लै गएर बस्दाखेरि चाहिँ त्यो बिचको के भन्छ त्यो अब स्टेडियम भन्दा उता गाउँ त्यो स्पेस निडलभन्दा अगाडिपट्टि एउटा ठुलो एउटा पार्क जस्तो छ त्यहाँ गएर बस्न चाहिँ साह्रै रमाइलो युनियन पार्क पनि छ त्यो होइन त्यहाँ एउटा गोलो फाउन्टेन पनि छ वाटर फाउन्टेन पनि छ अनि त्यसपछि स्पेस निडलकै अगाडि पर्छ ठ्याक्क त्यो पार्क ए त्यो ग्लासहरू यताउता त्यो भएको ठाउँ होइन त्यो चाहिँ अलिकति उता हो त्यो स्पेस निडलकै पछाडि हो त्यहाँनिर चाहिँ एक्लै गरेर बस्न पनि मजाले टाइम स्पेन्ड हुन्छ काम पनि मजाले लाग्छ त्यसमा एकतिर बोलाएर अनि त्यसपछि अर्कोतिर त्यसरी जान पाइन्छ कस्तो काम अनि साथी म अन्त गइरहेको थिएँ तिमीले मलाई त्यहाँ बोलाएपछि यस्तो गर्ने हो त भए पनि यता गुरुङ भर अनि बाउलाई बेच्न त मिल्दैन नि त किन आजकल खुब माया बाठो भएको छ बढी बाहुनलाई भेट्नै थालेछ बाहुनलाई बाहुनको सङ्गत गरेर बाहुनलाई भेट्न थालेछ छैन है त्यति साह्रो छैन हामी भेट्न थालेको साथमा बेच्छ त मलाई बेचिसक्यो अब मलाई बोलाएर त्यसपछि कहाँ गएको गएको चाहिँ कता त उबर हान्न जाने हो त धन्दा धन्दा गर्न जाने हो त त्यसरी
आफूलाई बेच त हो तिमीलाई सामान के पो बेच्यो खोइ कहाँ कति टाइम लाग्छ त म यहाँ बसे के जाने त हामी कस्तो अब ठिस कुरा गरिदिएर आयो गर्दिन पनि लगायो त्यत्रो टाढोबाट आयो झन् अर्को एक्जिट लिएर आयो छैन सुन्ने छ आधी घन्टामा त कहाँ जाने हो र यत्रो एक घन्टा ड्राइभ गरेर आएर ल आधी घन्टा अनि आधी घन्टा भनेर हुन्छ त अनि आउन चाहिँ कति टाइम लाग्छ त अब धेरै लाग्दैन पाँच मिनट भनेर तिम्रो पाँच मिनट भने त्यही त हो नि पन्ध्र बिस मिनट त हो एक्ज्याक्ट ठ्याक्कै भएन कति मिनट हो पाँच मिनट हो बढी भने चिकुटले फोन हो भन्छ पाँच मिनट होइन छ मिनट पाँच मिनट होइन एयरपोर्ट अब एयरपोर्ट आयो भने त अब एयर होइन मैले अब हेर मैले एक्सेप्टै गरेको छैन एउटा तिमीलाई लाग्यो म आउँछु भन्ने एक्सेप्ट नगरेको म न एक्सेप्ट भर्खर आएको थिएँ रिक्वेस्ट मैले एक्सेप्ट नगरिकन आउँदैछु जे भन्दा नि भइहाल्यो भन्छ भन्दा नि हुँदैन कस्तो नपर्ने पहिला त पुरै विश्वास लाग्थ्यो आजकल त इमर्जेन्सीमा गाएछ कि अनि त्यसलाई पनि उठाइहाल्यो किन सास ब्रिदिङ अलिकति कुन बेला हो तर प्राङ्का पर्छ तिमी पनि मैले तिमीलाई अझै हानेको म पहिला जस्तो अहिले पहिला जस्तो छैन भन न मान्छेलाई झुक्क बोल्ने फटक फटक बोल्ने मान्छेलाई झुलाइदिने त्यस्तो छैन भन नि म कहाँ आयो भने भिक्टोरिया सिक्रेट जाउँ जाउँ कहाँ कहाँ थियो अहिले छ त त्यहाँ एप्पल पनि छ एप्पल स्टोर हामी त 10-15 मिनट भइसक्यो त छ त त्यसपछि भित्र म त बाहिर पाँच मिनट भन्दा कुरा बसिरहे म आइसकेँ तर आउँ त आइसक्यो हामीलाई थाहा छैन भने अलिकति अर्को रास लाग्यो मलाई यहाँ तर अड्केन त्यसो हामी ग्यापमा जाँदै गर्छौँ तिमी आइस भन नि त अहिले चाहिँ हामी ठ्याक्कै अब युनिभर्सिटी भिलेजमा आयौँ होइन त्यहाँ सोल्टी उयै छ सोल्टी त्यहाँ पार्किङ गर्न खोज्दैछ हो उतै गाडीमा अब चाहिँ त्यसलाई एकछिन के अरे सोल्टीलाई गाली हान्नुपर्छ कुराइदिनु कुराइदियो भनेर गफ जस्तो छ चाहिँ ठ्याक्कै एउटै टाइम भएछ ल ठ्याक्कै हामी आउन पार गर्नु आउने एकै ठाउँ छ त्यसै एक मिनटभन्दा बढी कुद्नु चाहिँ परेन तर सोल्टीलाई कुरा भिडियो हेर्छु म त थाहा हुन्छ होइन म अगाडि देखाउँदिनँ अनि अर्को कुरा भनेको चाहिँ अब मैले भर्खरै रियलाइज गरेँ होइन गाडी लास्ट डटी भएछ है एकदमै त्यो लेग्रै लेग्रा बसेको छ अब बेलुका भ्यायो भने चाहिँ के अरे ऊ पनि हान्नु पर्ला एक्चुली क्लिन पनि हान्नु पर्ला कि बेलुका भ्यायो भने चाहिँ लास्टै ऊ भएछ गाडी चाहिँ गाडी फोर भएछ अरे एकदम है अलि हल्का अलि बेलुका भ्यायो भने चाहिँ धुन जानुपर्छ सोल्टेल एकछिन अब गाडी हानौँ तर ठ्याक्कै एउटै टाइम भएछ एक धेरै कुद्नै पर्ने सोल्टेल गाडी गर्दा गर्दा सोल्टेल यता पार्किङ खोज्दै होला अलि सोल्टेलाई एकछिन चाहिँ भन्नुपर्छ फेरि के अरे सोल्टेलाई भिडियो हेर्छु मात्रै थाहा हुन्छ होला ठ्याक्कै अब ऊ गरेर छ भनेर चाहिँ तर रमाइलो ठाउँ रहेछ जे होस् एकछिन अब यहीँ टाइम स्पेन्ड हारिन्छ होइन
अनि अहिले बेलुका आएको थिएन नि पहिला छैन छैन यहाँ त आएको छैन हामी हामी अलिकति मेन डाउन टाउनतिर मात्र गएको हो तर यो स्टिल डाउन टाउन हो तर यो चाहिँ अलिकति होइन छुट्टी यो छुट्टै साइड पऱ्यो पर्न चाहिँ दिनु दुःख दिने रा चाहिँ कम्ताको कुरा त कुराउन पनि के चाहिन्छ होइन वाइ के बाटो किन भएको त आजकल आजकल होइन अनुहार किन देखाउने लाग्यो क्या अब किन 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 होइन यस्तो यस्तो त्यो होइन अब रिज के अरे ऊ नदेऊ न डिफेन्स टिममा आउँछ न अब किन चाहिँ यत्रो बोलाएर यत्रो बोलाएर किन त यस्तो ठाउँ यस्तो राम्रो ठाउँ बोलाइरहेको छु मैले ल हेर त्यहाँ चक्क कुराउनु कुरा होइन त हामीलाई म त यही हो यही एरिया यत्रो कुराहरू हुन्छ त हामीलाई हामीमा लगभग आधी घन्टा त्यो कुरो होला सोल्टीलाई सोल्टीमा हामी आइसकेका थियौँ सोल्टेको पड्क्यो भनेर हिँड्थ्यो होइन यस्तै हो काम गर्नुपर्छ होइन काम चाहिँ त्यही साथीहरूलाई झन् ठुलो हुन्छ होइन सोल्टेको लागि फेरि त्यो चाहिँ काम भने कामै हो अब यहाँ के छ त एकदम राम्रो के छ त सुरुमा हेर्नु पर्ने अब तिमीहरू केटीको अब यो सामानहरू छ हेर त्यहाँहरू होइन फुलहरू देखाइदेऊ यस्तो राम्रो ल यो फुल हेर्ने रे ल अब फुल हेर्नु आँटीमाहरू फुल हेर्ने रे ल तर सोल्टी एकदम राम्रो गाइड हो है फेरि ठाउँको बारेमा एकदम दामी डिस्क्राइब हुन्छ म हिजो अस्ति लेभेन अर्थको भिडियो हेरेर आएको थिएँ अनि तिमीलाई गाइड गरेको नि रहेछ क्या त्यो पनि हेरेर आएको थिएँ लेभेन अर्थको भिडियोमा होइन हाम्रो तर ठाउँ चाहिँ मलाई रमै लाग्यो एप्पल त्यहीँ छ ल जाउँ एप्पलमा छिरौँ अँ यार चिल छ यो स्टल पल धेरै छ हौ कहाँ हो त अब ढिला आएपछि त केही खाने ठाउँ चाहिँ खोज्नु पऱ्यो नि त रेस्टुरेन्ट होइन खाने ठाउँ चाहियो रेस्टुरेन्ट चाहिँ चाहियो अब हामीलाई के खुवाउने त अब यत्रो टाढाबाट आएपछि त कहाँ के खुवाउनु पऱ्यो नि त यो हेर एलिमेन्ट पार पिज्जा प्लेस हो यो होइन हेर नि त मैले यो खानेकुरा गर्छु खालि फुल देखाएको छ घरि घरि तर ठाउँ ठाउँ चाहिँ एपिक रमाइलो रहेछ होइन जस टाइम स्पेन्ड गर्नलाई चाहिँ एकदमै राम्रो छ जस एकदम सफा लाग्यो यार यसो हेर्दाखेरि पनि एकदम क्लिन है डाउन टाउन किन त्यो सिएटलको डाउन टाउन गर्दा यस्तो क्लिन थिएन नि होइन गाजङ छ यहाँ चाहिँ मान्छेहरू टन्न आउँदैछ यो हेर्न यस्तो महँगो छ क्या कसरी किन्ने तर राम्रो रहेछ यार सर्ट त 69 रहेछ यसको चाहिँ यस्तो सर्टको 69 तिर हामी त किमबाट किन्यो हामीलाई एक कलरले नि गाह्रो भएको एउटा टी सर्ट सस्तो बेलाले भेटेर 25 टी सर्ट क्या कति तिर्छ त्यो त धन्दै गर्ने मात्रै तिर्ने हामी त सक्दैन खै धन्दा त कसले गर्छ थाहा भएन यो चाहिँ हाम्रो राजाको नयाँ गाडी हो है फेरि पुरानो भइसक्यो टोयोटा अब नयाँ छ नि सोल्टीको धन्दा त्यहाँ छ सोल्टीको गाडीमा चाहिँ हेर्नु फोहोर कहिले हुँदैन फोहोर सधैँ एउटा धुलो पनि टिपिरहेको हुन्छ उसको धुलो भन्ने कुरो चाहिँ सोल्टी फेरि शिवजीको एकदम भक्त हो गणेश भगवान्को शिवजी गौड दुर्गा माता
म ठ्याक्कै अघि तिम्रो त्यही हेरेको थिएँ होइन स्लोक भिडियो हेरेको थिएँ पुरै मनदेखि गाइरहेको थियो पुरै होइन आज हालेको छैन तर त्यो काटा छैन मैले काटा कि कुनै त्यो भिडियोहरू सिनहरू बरु काटिदेऊ सिनहरू काटेर काटिदेऊ होइन तर भिडियो चाहिँ नकाट कि अहिले हामी जाँदैछ कहाँ छोडेर राजा हामी जाँदैछौँ वासिङटन लेक वासिङटन लेक अब त्यो पोइन्ट चाहिँ अलिकति यो हिडन हो हिडन छ यो चाहिँ हतपत मान्छेहरूलाई धेरै त्यसलाई कसरी थाहा भयो त अस्ति नै मैले एउटा कस्टमरलाई पिकअप गर्न जाँदाखेरि छैन हामी अर्को पार्क चाहिँ यही रहेछ होइन मङ्गुसन पार्क रे वरेन्जी मङ्गुसन पार्क अब यसो हेर्दाखेरि चाहिँ राम्रै छ जस्तो छ त्यहाँ चाहिँ सोल्टीले ल्यायो भनेपछि एकदम राम्रै छ होला सिएटलको ब्युटी भनेको चाहिँ जहाँ गए पनि जङ्गलकै बाटो हिँड्ने हो त्यो चाहिँ धेरै नै रमाइलो लाग्छ मान्छेहरू मजाले साइक्लिङ गरेर जात ओहो सानो ठाउँ भल ठाउँ छ यार यहाँ हाइकिङ त होइन भनेपछि ल यो ठाउँ चाहिँ सोल्टीले के अरे एकदम दामी नै ठाउँ ल्याएको छ होइन हामी अब लेकहरू त धेरै नै आइसकेका छौँ तर लेकहरू आए पनि यो लेक चाहिँ अहिलेसम्म आएको छैन अनि अस्ति नै तिमीले अनि हाम्रो यहाँ ल्याउनु पर्ने हो नि त स्विमिङ गर्नलाई त आऊ स्विमिङ यहाँ त आऊ भनेर उता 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 लग्यो नि त तिमीले यहीँ भने हो यहीँ भने त देखे त चिरा हान्दैको त्यहाँ ओ स्विमिङ गर्नलाई त यहाँ राम्रो रहेछ नि त लुगा फेर्न नि सजिलो गाडी पार्क गर्न नि सजिलो लास्ट टाइम चाहिँ सोल्टेलाई नसुनेर गल्ती नै गरेको छ नि थाहा भयो मलाई ल किनभने स्विमिङ गर्नलाई यहाँ जस्तो रठाउँ केही पनि छैन जस नजिकैमा हाइक गर्नु नपर्ने ठाउँमा स्विमिङ गर्ने दामी ठाउँ चाहिँ यही नै रहेछ मान्छेहरू कति धेरै आइरहेको छ क्या यहाँनिर त्यहाँदेखि अन्त अहिले त विकेन्ड पनि होइन विकेन्ड नभए भने पनि यति धेरै मान्छे आइरहेछ होइन ल बवाल रहेछ ल अब यो केही होइन नेक्स्ट टाइम चाहिँ आउँछु होला म बोट लिएरै आउँछु होला बोट लिएर गर जस अलिकति यतातिर बित्तातिर गर अनि जस स्विमिङ हान्न मजा आउँछ ल स्नो लेकमा हाइक गरिराख्नु पर्दैन होइन स्नो लेकमा त्यत्रो माथि माथि हाइक गरिराख्नु पर्दैन अब पानी त यहाँ भन्नै पर्दैन होइन सफै हुन्छ पानी त सफै हुन्छ यहाँनिर लेउ पनि छैन नि ल गाइस नेक्स्ट टाइम वी गन बी हियर विथ द बोट सो यो ठाउँमा चाहिँ केही न केही हिस्ट्री चाहिँ रहेछ होइन किनभने यो प्लेनको मलाई लास्टको विङ्सको पार्ट अनि त्यो पछाडिको पार्ट जस्तो लागिरहेको छ क्या मजाले मिलाएर राखिरहेको छ क्या सो यहाँ चाहिँ अब के छ हेर्न गइरहेको छौँ होइन तर यो पहिला नेभी हो कि केही जस्तो चाहिँ लाग्यो मलाई यो प्लेनको त्यो पछाडिको विङ्सको राखे जस्तो पारेर चाहिँ तिनीहरू के च्यान त छैन नि मुनि छैन सम्झना बनाएको हो मैले कहाँ दिएको थिएँ तिनीहरूको नेम प्लेट हेर्नुहोस् यहाँ एकजना हिजो अब एउटा हेऱ्यो भने चाहिँ नेम प्लेट चाहिँ रहेछ होइन यो मान्छेको यो चाहिँ ए यहाँनिर रहेछ एउटा एसएसएन 5973 तिमीले भनेर रहेछ
यार क्या मिठो सनसेट देखे यार त ल अब यहाँ चाहिँ अघिदेखिमा हालेको एउटा करारको रहेछ होइन सायद नजिकै रहेछ भने चाहिँ कोही किन से तर पनि आइपिक ठाउँ रहेछ यार घुम्नलाई त यतिको बस्नुलाई त ए हेलिकप्टर त्यहाँ रहेछ नि त यहाँनिर अब चाहिँ खास के अरे अगस्ट 4 हो कि 2094 होला सी फेयर छ सी फेयरमा चाहिँ त्यहाँ के अरे जेटहरू जस पानीको छेउबाटै लान्छ क्या होइन लेकहरूको छेउबाट एकदम यति ग्यापबाट लगिरहेको हुन्छ त्यो फेयर चाहिँ आउनु लागिरहेको छ अब त्यो फेयर पनि आई थिङ्क आउल गेट इट है त्यो एक्सपिरियन्स भनेको चाहिँ वान्स इन ए इयर हो लास्ट इयर भ्याइएको थिएन लास्ट इयर त्यो काम त्यस्तै के परेको थियो तर यो इयर चाहिँ आई होप लाइक वी क्यान ह्याभ सम टाइम है अब त्यसै जस्तो लाग्यो अब एकचोटि कन्फर्म गरेर यहीँ हो रहेछ भने चाहिँ आई ट्राई टु लाइक भोलिबाट ए ल त्यसो भने चाहिँ अब टाइम मिल्यो भने चाहिँ टाइम मिल्छ नै 100% होइन आइएम फ्री नाउ तर अब हेरेर एकचोटि आउने रहेछ भने चाहिँ म आएर अनि चाहिँ विल मेक सम भिडियो चाहिँ अल दिस भन्छु सो लेट्स सी नजिकै गएपछि त आवाज आउनु होला होइन तर दामी एकै ठाउँमा होभर गरेर आएको छ केही न केही चाहिँ छ विल जस्ट ट्राई टु सी है आमा आवाज त के आएको छ कि आएको छैन आफ्नो आइडिया होइन तर जे होस् केही न केही चाहिँ भइरहेको छ जस अब त्यही हो उत्सुकता लाग्छ हेर्दा मन लाग्छ होइन हुँदाखेरि ए रेस्क्यु अपरेसन चलिरहेको रहेछ कि क्या हो मान्छेहरू के मजाले तानिरहेको त गइसकेको थियो अब मलाई गाउँ गएको याद आयो सिएटलमा फेरि बेरिजहरू किनेर खानै पर्दैन नि त फेरि सिएटलमा फाइदा भनेको यही नै हो जहाँ गयो त्यहाँ यस्तो यो लेकको छेउछाउतिर गयो भने चाहिँ अब यहाँ कति छ कति क्या पुरै भरै लिएर गयो भने त यति धेरै छ पुरै झाँगै भरि छ यो त अब फ्रीमै त हो जति खाएँ अँ कालो चाहिँ अलिक पाकै हुँदो रहेछ त्यही त नेपालको त कुरै नगरौँ न सिन त मा एपिकै छ या ठाउँ मा एपिक ला मलाई एकदम त्यो यतातिर आएर आनन्दले बसेर खानलाई हुन्छ नि त्यही हेर्ने अन्त हरिकेन रिजे हो नि एक टाइपको त थ्याङ्क यू मिस्टर विजय पवाल घुमा बल ठाउँ घुमाइहाल्छ त बानी फेरिमा खत्तम छ नि कति फोन चलेर कति फोन चलेर त्यो किची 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 किचीमा उमेरलाई डाँडा काट्न लागिसक्यो फोन चलाछ किची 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 डाँडा काट्छ तिमी आजकलको यङस्टरहरूलाई के सल्लाह दिन्छौ त पैसा कमाऊ पहिला पनि पैसा कमाऊ 40 गर्दैछ होइन 35 गर्दैछ 35 गर्दैछु पैसा कमाऊ 40 कहिले घट्छौ त अब छ वर्षपछि 40 पुग्छ छ वर्षपछि 40 पुग्छ यार अनि त्यही भएर दर धपिहानेको छ फेरि आजकल पैसामा सुत्ता पनि छापेको छ फेरि अहिले पनि पैसा बनिरहेको छ कहीँको त होइन बनिरहेछ हाम्रो सोल्टीको गाडीको मेन्टेनेन्स देखियो नि भर्खरै चढेर आएको भर्खरै ऊ मेहनत होइन यस्तो हुनुपर्छ है नत्र उमा लगाइदिएन नि फेरि ल एकछिन चढ्न साह्रो अघिदेखि चढेको चाहिँ अब यति चाहिँ हामी चराले हगेर सबै क्लिनिङ किटले भरिएको छ गाडी चाहिँ होइन जे भने त्यही छ ल गाडीमा भ्याकुमदेखि लिएर जे भने त्यही छ पानी भने पानी छ होइन खानेकुरा चाहिँ अलिक छैन किनभने अब खानेकुरा भएपछि खान मन लागेलाई गर्छ त्यत्रो धेरै त हाल्नु पर्दैन थियो त केही छैन अलिक
पानी थियो त्यसमा नराम्रो के गर्नु अब सहनै पऱ्यो अब यतिकै छोडिदिउँ मैलेलाई हावा चरा मुला होइन अघिसम्म त्यो होइन होला त्यो जहाँ धेरै टल्क्यो त्यही धेरै आउँछ होइन हो रहेछ कि ल अब हाम्रो नेक्स्ट टाइम क्याम्पिङ जानु पऱ्यो भने चाहिँ गाडी रेडी भयो यही हो आनन्द ठाउँमा लग्यो बस्यो अब क्याम्पिङको लागि अलिकति टेन्ट पनि खासै त्यस्तो परेन एकजना मजाले उठ्छ सुत्नलाई पनि के गर्यो भनेदेखि अनि यसो बसेर यता सामान सामान राखेर यता यसो पार्किङमा राखेर आनन्द बस्नलाई चाहिँ मजाको ठाउँ छ ल सोल्टेको गाडी रिजर्भ भयो क्याम्पिङको लागि मजाले सफानी गर्छ सधैँ सफानी हुन्छ राजामा यहाँ के भन्नु छ तिमीलाई राजा फेरि ज्ञानी छ एकदम केही भन्नै छैन उसलाई तर क्याम्पिङको लागि चाहिँ एकदमै मस्त हुने रहेछ हुन चाहिँ अब चाँडै प्लान गर्नुपर्छ टेन्टहरू चाहिँ छैन गाह्रो भनेको त्यही हो आनन्दल बस्छ तिन चार तिनजना त मजाले अटिँदैछ टक्क त्यहाँ क्याम्प फायर गऱ्यो टक्कसँग ड्रिङ्क्स सिङ्क्स खायो मजाले बस्यो हो ल छुट्टै मजा छ ल अब आजको लागि चाहिँ भ्लगै सकिन्छ होला अनि त्यसपछि घर जाने हो भिडियो अब आजको लागि यति नै हुन्छ तर विल बी अपलोडिङ मोर सुन है त विथ न्यू रिपोर्ट